साथीहरु नमस्ते। लोकसेवा न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी तपाईहरु सामु चाहिँ इकोनोमिक सर्वे अफ नेपाल 77-78 अर्थात नेपालको आर्थिक सर्वेक्षण जुन छ आर्थिक वर्ष 77-78 को सम्पूर्ण बुदाहरु सम्पूर्ण महत्त्वपूर्ण जानकारीहरु समेटेर तपाईहरु सामु उपस्थित भएका छौं। आजको यो भिडियो चाहिँ अलिकति लामो भए पनि तपाईहरुले सुरुदेखि लिएर अन्त्यसम्म नै हेरेर सम्पूर्ण महत्त्वपूर्ण बुदाहरु टिप्नुपर्ने नै हुन्छ। किनकि यस विषयमा अथवा यस भिडियोमा रहेका जति पनि बुदाहरु छन् अर्थात नेपालको आर्थिक सर्वेक्षणमा भएका जति पनि महत्त्वपूर्ण जानकारीहरु छन् त्यो चाहिँ समसामयिकको रूपमा पनि प्रथम पत्रमा सोध्न सक्छ भन्ने प्रथम पत्र तयारी गर्दाखेरि जुन नेपालको आर्थिक अवस्था र आर्थिक विकासका जुन पूर्वाधार टपिक रहेको छ त्यसमा चाहिँ यसका तथ्याङ्कहरु एकदमै काम लाग्ने हुन्छ। तसर्थ तपाईहरु आफ्नो कपी र पेन लिएर यस भिडियोमा भएका बुदाहरु टिप्न तयार हुनुहोस्। ल अगाडि हेरौं आर्थिक सर्वेक्षण अर्थात जुन हाम्रो यो आर्थिक सर्वेक्षण जुन तथ्याङ्क छ त्यो चाहिँ हाम्रो गृह मन्त्रीद्वारा हिजो अर्थात 2078 साल जेठ महिनाको 14 गते चाहिँ के भयो सबैको अगाडि चाहिँ सार्वजनिक गरियो। अब त्यस अनुसार चाहिँ अब कुरा के छ भन्दाखेरि 2020 मा सन् 2020 मा चाहिँ जुन विश्वको अर्थतन्त्र थियो त्यो 3.3% ले संकुचन भए पनि यो चाहिँ हालको जुन वर्ष छ 2021 त्यसमा चाहिँ अर्थतन्त्र 6% ले विस्तार हुने अनुमान गरिएको छ। ठीक छ। अब नेपालको आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने यो भन्दा अघिल्लो आर्थिक वर्ष अर्थात 76-77 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 2.12% ले ऋणात्मक रहेको भए तापनि यस वर्षको चाहिँ नेपालको जुन आर्थिक वृद्धि दर छ त्यो चाहिँ 4.01% हुने अनुमान छ र जसमा चाहिँ कृषि क्षेत्रको योगदान अर्थात कृषि क्षेत्रको वृद्धि दर भनेको 2.64% र गैर कृषि क्षेत्रको वृद्धि दर भनेको 4.75% रहेको छ। अब यो एकदमै महत्त्वपूर्ण बुदाहरु छन् यसलाई चाहिँ टिप्नै पर्ने हुन्छ। ठीक छ। अब अगाडि हेरौं। अब यो चालु जुन आर्थिक वर्ष 77-78 को कुरा गरिएको छ त्यसमा चाहिँ सबै प्रदेशको जुन आर्थिक वृद्धि दर छ त्यो 3.5% अर्थात 3.5% भन्दा उच्च रहने जसमा चाहिँ सबैभन्दा बढी कन्ट्रिब्युसन भनेको बागमती प्रदेशको 4.65% हुने र सबैभन्दा कम भनेको प्रदेश नम्बर 2 को 3.52% रहने अनुमान गरिएको छ। अब चालु आर्थिक वर्षमा अब यहाँ हेर्नुस् है तपाईले के टिप्नु भन्दाखेरि प्राथमिक क्षेत्र अब जुन ग्रस डोमेस्टिक प्रोडक्ट हुन्छ जीडीपी त्यो ग्रस डोमेस्टिक प्रोडक्टमा प्राथमिक क्षेत्र अनि त्यसरी द्वितीय क्षेत्र र तृतीय क्षेत्रको योगदान पनि हुन्छ। अब त्यो यो योगदान भनेको कति प्रतिशतले बढेको र कति प्रतिशत योगदान रहेको त्यसको बारेमा हामी कुरा गर्छौं। सो जीडीपी मा प्राथमिक क्षेत्रको जुन बढोत्तरी भएको छ गत वर्षको तुलनामा त्यो चाहिँ कृषि प्राथमिक क्षेत्रमा 2.6% ले बढेको द्वितीय क्षेत्रमा 4.93% ले बढेको र तृतीय क्षेत्रमा भनेको 4.4% ले बढेको। अब प्राथमिक क्षेत्र भनेको कृषि वन तथा मत्स्य पालन र खानी तथा उत्खनन पर्छ भन्दाखेरि द्वितीय क्षेत्र जुन छ त्यसमा उद्योग निर्माण विद्युत पानी तथा ढल निकास हो। त्यस्तै नै सेवा अर्थात तृतीय क्षेत्रको कुरा गर्ने हो भने थोक तथा खुद्रा व्यापार आवास यातायात वित्तीय शिक्षा लगायतका अन्य क्षेत्रहरू पर्दछ। ठीक छ। सो अब हेर्दै जाउँ यसमा चाहिँ कन्ट्रिब्युसन कति त हैन कन्ट्रिब्युसन हेर्ने हो भने प्राथमिक द्वितीय र तृतीय क्षेत्रको क्रमशः 25.8%, 13.1% र 61.1% हुने भनिएको छ। त्यस्तै नै चालु आर्थिक वर्षमा धानको उत्पादन चाहिँ 1.3% ले वृद्धि भएको भनेको छ। सो महत्त्वपूर्ण बुदाहरु छन् कुनै पनि बुदाहरुलाई छुटाउनु भएन कुनै पनि बुदा टिप्न छुट्नु भएन। अगाडि हेरौं। अगाडि हेर्दाखेरि हाम्रो जुन कुल ग्राहस्थ उत्पादन छ कुल डोमेस्टिक प्रोडक्ट जुन छ त्यो चाहिँ 42 खर्ब 66 अर्ब र 32 करोड रहेको छ। ठीक छ। कति रहेको छ 42 खर्ब 66 अर्ब र 32 करोड रहेको छ। अब यसमा चाहिँ तपाईहरुले के ध्यान दिनुपर्ने छ भने यो जुन जीडीपी छ त्यो जीडीपी मा अर्थात कुल ग्राहस्थ उत्पादन हैन ग्रस डोमेस्टिक प्रोडक्ट त्यसमा चाहिँ सबैभन्दा बढी बागमती प्रदेशको अंश अर्थात कन्ट्रिब्युसन 37.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 4% योगदान हुने भनिएको छ। त्यस्तै नै 76-77 मा कुल लगानी
30.4% संकुचन भएकोमा चालु आर्थिक वर्षमा 18.1% वृद्धि भई रु 13 खर्ब 12 अर्ब र 71 करोड पुग्ने अनुमान गरिएको छ। त्यस्तै नै कुल ग्राहस्थ उत्पादनसँग बचतको जुन अनुपात छ 6.6 पुग्ने भनिएको छ। एकदमै इम्पोर्टेन्ट छ, रेट लगाएको छु, टिप्नु नै होला। अब प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन जुन छ त्यो 5.8% ले वृद्धि भएर अमेरिकी डलर 1191 पुगेको छ। अर्थात् प्रति व्यक्ति जुन जीडीपी छ त्यो 1191 अमेरिकी डलर पुगेको छ है। अब प्रति व्यक्ति आय कति पुग्यो? 1196 अमेरिकी डलर, जुन चाहिँ 5% ले वृद्धि भएको छ। त्यस्तै नै प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी जुन छ त्यो 4.5% ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको छ। अगाडि हेर्दै जाउँ। अब चाहिँ कुल ग्राहस्थ उत्पादनमा अघि नै हामीले भनिसक्यौं कृषि क्षेत्रको योगदान जुन चाहिँ कृषि क्षेत्रको योगदान र गैर कृषि क्षेत्रको योगदान हैन, दुवै क्षेत्रको योगदान साथसाथै अर्को जुन प्राथमिक क्षेत्रको छ त्यसको योगदानको कुरा गर्छौं, द्वितीय क्षेत्रको योगदानको कुरा गर्छौं र तृतीय क्षेत्रको योगदानको कुरा गर्छौं। अब हेर्दै जानुस् तपाई, कृषि क्षेत्रको योगदान भनेको 25.8% र त्यसको चाहिँ जुन वृद्धि दर छ त्यो पछिल्लो वर्षको तुलनामा 2.64% ले बढेको छ। गैर कृषि क्षेत्रको योगदान भनेको 74.2%, यो पनि गत वर्षको तुलनामा 4.75% ले वृद्धि भएको छ। अब प्राथमिक क्षेत्रको कुरा गरौँ। अघि जुन भने मैले कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन, त्यो प्राथमिक क्षेत्रको जुन योगदान छ त्यो 26.4% रहेको छ र यो वृद्धि दर गत वर्षको तुलनामा 2.75% ले वृद्धि भएको छ। यसको बारेमा हामी अघि नै कुरा गरिसक्यौं। त्यस्तै नै द्वितीय क्षेत्रको पनि कुरा गर्यौं र तृतीय क्षेत्रको पनि कुरा गर्यौं। ठीक छ, अगाडि हेरौं। अगाडि हामीले कुरा यो जुन फागुन मसान्तसम्मको जुन मुद्रास्फीति दर रहेको छ त्यो चाहिँ 3.5% रहेको छ। ठीक छ, मुद्रास्फीति दर कति? 3.5% रहेको छ। त्यस्तै नै 76-77 मा औसत उपभोक्ता मुद्रास्फीति दर कति थियो? 6.2% है। अब 2076-77 मा संघ, प्रदेश र स्थानीय तहको एकीकृत जुन खर्च छ त्यो चाहिँ रु 11 खर्ब 51 अर्ब र 6 करोड रहेको र एकीकृत खर्च मध्ये 56% चालू खर्च, 34.1% पुँजीगत खर्च र 5% वित्तीय रहेको छ। अब 76-77 मा संघीय सरकारको जुन बजेट घाटा छ त्यो कुल ग्राहस्थ उत्पादनको 8.1% रहेको छ। त्यस्तै नै 77 सालको फागुनसम्म तिर्न बाँकी जुन खुद सार्वजनिक ऋण छ त्यो चाहिँ रु 15 खर्ब 88 अर्ब 46 करोड पुगेको छ, जुन चाहिँ कुल जीडीपी को 37.3% हो। यो पनि महत्त्वपूर्ण बुझा हो, 37.3%। अब चालू जुन आर्थिक वर्षको फागुनसम्म रु 64 अर्ब 15 करोड बराबरको विदेशी लगानी चाहिँ के भएको छ? स्वीकृत भएको छ। त्यस्तै नै वाणिज्य शाखा चाहिँ कतिवटा स्थानीय तहसम्म पुगेको छ? 750, तीनटामा पुगेको छैन, जुन हामी चर्चा गर्नेछौँ वित्तीय क्षेत्रतिर। अब सरकारको जुन खर्च छ त्यो चाहिँ रु 11 खर्ब 51 अर्ब र 6 करोड छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा 6.4% ले बढेको छ। जुन बजेट घाटाको कुरा गर्ने हो त्यो चाहिँ 20 अर्ब र 16 करोड छ, जुन चाहिँ कुल ग्राहस्थ उत्पादन कति प्रतिशत? 8.1% छ। त्यस्तै नै संघीय सरकारको आयमा 3.1% ले वृद्धि भएको छ। अब जीडीपी मा राजस्वको भाग कति? राजस्वको अंश कति? 20.3% छ। त्यस्तै नै जीडीपी को खुद सार्वजनिक ऋण तिर्न बाँकी कति? अघि नै हामीले कुरा गर्यौं 37.3%, जुन अहिलेसम्मकै सबैभन्दा बढी रहेको छ। त्यस्तै नै जीडीपी मा आन्तरिक ऋण 2.6% परिचालन भएको, अन्तर्राष्ट्रिय ऋण 4.2% परिचालन भनेको र अनुदान चाहिँ 0.5% परिचालन भएको छ। अब कुरा गरौँ नेपालको जुन मानव विकास सूचकाङ्क छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडीआई, त्यो चाहिँ 0.602 पुगेको छ। त्यस्तै नै अब जति पनि बेरोजगार छन्, सूचीकृत बेरोजगार कति छन्? सूचीकृत बेरोजगार 7,43,503 अर्थात् 743,503 बेरोजगार मध्ये 33,753 जनाले रोजगार पाएको छ। त्यस्तै नै प्रधानमन्त्री कृषि आधुनिक
आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित विभिन्न किसिमका रोजगार कार्यक्रमबाट हालसम्म 4,43,467 व्यक्तिलाई आंशिक रूपमा र 48,781 व्यक्तिलाई पूर्ण रोजगारी प्राप्त भएको छ। त्यस्तै नै 13,526 रोजगारदाता र 1,53,072 जना श्रमिक सामाजिक सुरक्षा कोषमा के भएको छन्, आबद्ध भएको छन्। एकदम इम्पोर्टेन्ट छन्। रोजगारदाता कति 13,526 र कतिजना श्रमिक जुन छ त्यो चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको 1,53,072। त्यस्तै नै गरिब घर परिवार पहिचान कार्यक्रम अनुसार 23 जिल्लामा 11.5 लाख गरिब घर परिवार पहिचान भएको छ। ठीक छ। त्यस्तै नै 77-78 फागुनसम्ममा ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जातिका बालबालिका समेत गरेर कुल 31,50,111 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ, जुन चाहिँ रकम त्यहाँ लेखिएको छ है। अब कुरा गरौँ के सन् 2050 मा 11,87,181 जना पर्यटक नेपालमा आएको थियो भने गत वर्ष चाहिँ 2,30,085 पर्यटक नेपालमा आए र प्रत्येक पर्यटक छ त्यो चाहिँ उनीहरूको औसत बसाइदिक कति 15.13। एकदमै महत्त्वपूर्ण छ, एकदमै टिप्दै जानु छ है। प्रत्येक पर्यटकले चाहिँ औसत प्रतिदिन खर्च गरेको कति करिब $65 र यिनीहरू किन आए भन्नाले सबैभन्दा बढी 60.5% मनोरञ्जन गर्ने दृष्टिकोणले, 15% तीर्थयात्रा, 12.5% पदयात्रा र अन्य 11.5%। त्यस्तै नै सबैभन्दा बढी पर्यटक आउने देशहरू मुख्य 5वटा देश कुन कुन? भारत 17.5%, म्यानमार 9.1%, थाइल्यान्ड 9%, चीन 8.4% र अमेरिका 7.7%। बढी भ्रमण कुन ठाउँ गरे? लुम्बिनी। त्यस्तै नै नेपालमा तारे होटलको संख्या कति? 142। अब विद्युतसँग रिलेटेड कुरा गरौँ। शहरी क्षेत्रको जनसङ्ख्या कति? 62.2%। अब 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ, एकदमै इम्पोर्टेन्ट। अब राष्ट्रिय ग्रिडमा जडित कुल विद्युत उत्पादन कति? 1458 मेगावाट। यसमध्ये जलविद्युत चाहिँ 1279 मेगावाट, थर्मल प्लान्ट 53.4 मेगावाट, सौर्य प्लान्टबाट 30.14 मेगावाट, चिनी मिलबाट 3 मेगावाट र वैकल्पिक ऊर्जाबाट 72 मेगावाट। अब प्रति व्यक्ति विद्युत कति खपत गर्ने? 260 किलोवाट घण्टा पुगेको रहेको छ। टेलिफोनको घनत्व कति? 130.3%। इन्टरनेट ग्राहक घनत्व कतिमा पुगेको? 82.8%मा। खानेपानीको पहुँच 91.5%। आधारभूत सरसफाइ पुगेको 100%। अब भर्ना दरको कुरा गरौँ। खुद भर्ना दरमा प्राथमिक तहसम्म 1 देखि 5 सम्ममा खुद भर्ना दर कति? 97.4%। 1 देखि 8 सम्ममा खुद भर्ना दर 84.7%। त्यस्तै नै कक्षा 12 माध्यमिक तहको लागि 51.2%। अब आधारभूत खानेपानी पुगेको जनसङ्ख्या कति? 51.5%। त्यस्तै नै उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23%। अब जुन भूकम्पबाट क्षति भएका कुराहरू थिए त्यसमा निजी आवास 72.5%, सार्वजनिक विद्यालय 82.7%, पुरातात्विक सम्पदा 53.3%, स्वास्थ्य संस्था 58.3%, सरकारी भवन 85.3% र सुरक्षा निकायका भवन 85.8% को पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ है। अगाडि हेर्दै जाउँ। वित्तीय संस्थाको कुरा गरौँ। यो चाहिँ फागुन मसान्तसम्मको वाणिज्य संख्या कति? 27 वटा, विकास बैंक कति? 15 वटा, वित्त कम्पनी 20 वटा, लघु वित्त 76 वटा, पूर्वाधार विकास बैंक 1 गरेर जम्मा बैंक तथा वित्तीय संस्था 143 सञ्चालनमा रहेको छ। बीमा कम्पनी 40, जुनमा चाहिँ एक पुनर्बीमा कम्पनीलाई पनि समावेश गरिएको छ। सहकारी संस्थाको जम्मा संख्या कति? 28,886। त्यस्तै नै अघि नै हामीले कुरा गर्यौं वाणिज्य बैंकको जुन शाखा पुगेको कतिवटा स्थानीय तह? 750, जुनमा अब हाम्रो नेपालमा स्थानीय तहको संख्या कति? 753, अर्थात् 3 वटा स्थानीय तहमा पुगेको छैन। जुन 3 वटा स्थानीय तहमा वाणिज्य शाखा पुगेको छैन त्यो 1 नम्बर एउटा रहेको छ धादिङको रुबी भ्याली गाउँपालिका, अर्को जाजरकोटको जुनी चाँदे गाउँपालिका र त्यस्तै नै बजाङको साइपाल गाउँपालिका। ठीक छ। अब कुरा गरौँ बीमाको। जम्मा बीमा कम्पनी कति? 40 वटा, जीवन बीमा कम्पनी कतिवटा? 15 वटा रहेको छ, निर्जीवन बीमा कम्पनी कतिवटा? 20 वटा,
पुनर्बिमा कम्पनी कति? एउटा। अब फागुनसम्ममा 23.4%, 23.4% जनसङ्ख्यामा बिमा पहुँच भएको छ। त्यस्तै नै वैदेशिक रोजगार र म्यादी जीवन बिमा समेत यदि गणना गर्ने हो भने बिमामा करिब 26% जनताको पहुँच भएको छ। सहकारी सङ्ख्या कति? अघि नै हामीले कुरा गर्यौँ 28,886। शेयर सदस्य सङ्ख्या कति? 73,07,462। शेयर पुँजी रु 54 अर्ब 10 करोड। त्यस्तै नै सहकारी क्षेत्रमा प्रत्यक्ष रोजगारी सिर्जना भएका 88,308 जना। अब यातायातको कुरा गरौँ। कालोपत्रे कति पुगेको छ? 15,974 किलोमिटर। ग्राभेल रोड 8,582 किलोमिटर अर्थात् 85-82। त्यस्तै नै कच्ची भनेको 89-72 किलोमिटर गरी जम्मा 33,528 किलोमिटर बाटो रहेको छ। नेपालको रेलमार्ग कति हो? 56 किलोमिटर। यो त यथावत नै छन्। हवाई सेवाको कुरा गर्ने भने अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवा कम्पनी कति? 3। नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी 27। द्विपक्षीय हवाई सम्झौता भएका देश 40। आन्तरिक उडान गर्ने वायु सेवाको सङ्ख्या 20। अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 1। साहसिक र मनोरञ्जनात्मक उडान भन्ने कम्पनीहरूको सङ्ख्या 80। देशभर रहेको जम्मा विमानस्थल 54। सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थलको सङ्ख्या 37। सबै मौसममा नियमित सञ्चालन भइरहने विमानस्थल 35। अब स्वास्थ्यसँग रिलेटेड कुरा गरौँ। कुल प्रजनन दर प्रति महिला कति? 2। परिवार नियोजनका साधन प्रयोगकर्ता दर कति? 46.7%। नवजात शिशु मृत्यु दर कति? 16। शिशु मृत्यु दर 25। 5 वर्ष मुनिको बाल मृत्यु दर 28। कम्तीमा 4 पटक गर्भजाँच गराउने महिला गर्भवती 77.8%। दक्ष प्रसुति कर्मीबाट प्रसुति गराउने गर्भवती महिला 75.3%। स्वास्थ्य संस्थामा प्रसुति गराउने गर्भवती महिला 77.7%। पूर्ण रूपमा सबै प्रकारका खोप लगाउने बालबालिका 70.2%। त्यस्तै नै नेपालमा अस्पतालहरूको सङ्ख्या कति? 125। प्राथमिक स्वास्थ्य केन्द्र कति? 205। स्वास्थ्य चौकी 3,870। आयुर्वेद अस्पताल 395 गरी उपस्वास्थ्य चौकी कति? 26 अर्थात् 2,626 गरे जम्मा 7,221 स्वास्थ्य संस्था रहेको छ अर्थात् 72-21। स्वास्थ्य बिमा कतिवटा जिल्लामा पुग्यो? 58 जिल्ला। कतिवटा स्थानीय तहमा पुग्यो? 563 वटा। अब कुरा गरौँ निजामती कर्मचारीको बारेमा। जम्मा कति? 88,658, जसमा पुरुष कति? 65,586, महिला कति? 23,672। अब आर्थिक वर्ष 2064-65 मा निजामती सेवामा महिलाको सहभागिता 12% मात्र रहेकोमा अहिलेसम्म 2077 को असारसम्म कति पुगेको छ? 26.4% पुगेको छ। अब 76-77 मा सङ्घमा 48,606, प्रदेशमा 22,287 र स्थानीय तहमा 67,715 गरेर 1,38,622 दरबन्दी रहेको थियो। जबकि 77-78 को फागुनसम्म सङ्घमा 516 दरबन्दी थप भएर अहिले जम्मा दरबन्दी कति भयो? 138 है। अब वन तथा भू संरक्षणतिर कुरा गरौँ। विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ। जनसङ्ख्याको आधारमा विश्लेषण गर्दा प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र र 422 वटा रुखहरू पर्दछन्। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भुटानको 72.5% र सबैभन्दा कम वन क्षेत्र पाकिस्तानको 1.8% रहेको छ। नेपालको झाडी तथा बुट्यान बाहेक वन क्षेत्र कति? 40.4%। नेपालको प्रति व्यक्ति 0.2 हेक्टर वन र 111 वटा रुखहरू पर्दछन् प्रति व्यक्ति। त्यस्तै नै नेपालको कुल भूभागको 40.4% वन, 4.4% झाडी तथा बुट्यान गरेर टोटल वन क्षेत्र 44.8% रहेको छ। नेपालको भू धरातलीयको आधारमा सबैभन्दा बढी वन क्षेत्र मध्य पहाडमा छ भने सबैभन्दा कम तराईमा रहेको छ। प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा र सबैभन्दा कम चाहिँ प्रदेश नम्बर 2 मा रहेको छ। अब प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र सुदूरपश्चिममा छ भने सबैभन्दा कम प्रदेश नम्बर 2 मा रहेको छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने नेपालमा हालसम्म 858 म्यान पावरले 110 देशमा श्रमिक पठाउने अनुमति प्राप्त गरेको छ अर्थात् संस्थागत रूपमा 110 मुलुकमा वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको छ। त्यस्तै नै व्यक्तिगत रूपमा
171 मुलुकमा वैदेशिक रोजगारीको लागि खुल्ला भएको। अब नेपालबाट रोजगारीको लागि विदेश जाने मुलुकहरूमा 1 नम्बरमा मलेसिया र कतार 28%, त्यस पछाडि साउदी 21%, युएई 14%, कुवेत 3% र अन्यमा 6% रहेको छ। महत्त्वपूर्ण तथ्याङ्क छ। अब संरक्षित र वन्यजन्तुको कुरा गर्ने हो भने नेपालमा 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष र 6 संरक्षित क्षेत्र गरी हैन टोटल कति भूभाग ओगटेको छ 23.4%। अब राष्ट्रिय निकुञ्ज अर्थात् संरक्षित क्षेत्रहरूको बारेमा एउटा छुट्टै नै चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यसमा तपाईं डिटेल रूपमा हेर्न सक्नुहुन्छ। एकदम सूत्रबद्ध रूपमा चाहिँ बनाएर राखिएको छ। अब नेपालमा 10 वन संरक्षण क्षेत्र, 10 हिमसार क्षेत्र, 12 मध्यवर्ती क्षेत्रहरू रहेको छ। संख्याहरूको कुरा गर्दाखेरि बाघको संख्या 235, अर्नाको संख्या 498, गैंडा 645, कृष्णसार 326, हरियाल गोही 198, चौरी गाई 473, हिउँ चितुवा 400 र 12 सिंगा 2351 पुग्यो। ठीक छ। अब उद्योगको कुरा गर्ने हो भने 2077 सालको फागुन मसान्तसम्म ठूला उद्योग 1198, मझौला 1884 र 5302 साना उद्योग गरेर नेपालमा जम्मा 8384 वटा उद्योग रहेको छ, अर्थात् 8384 वटा उद्योग रहेको छ। यसमध्ये यो जति पनि दर्ता भएका उद्योगहरू छन् त्यसमा 37% उत्पादनमूलक उद्योग, 27% सेवामूलक उद्योग र 22% चाहिँ पर्यटन उद्योगको रूपमा रहेको छ। है त साथीहरु, कस्तो लाग्यो त तपाईलाई यो भिडियोमा सकेसम्म सबै कुराहरू समेटेर तपाईहरु सामु प्रस्तुत गर्न खोजिएको छ। यदि यो भिडियो तपाईलाई राम्रो लागेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि यस्तै भिडियोहरू तपाईहरु सामु आइराखोस् र साथसाथै तपाईहरुले आफ्नो साथीहरुमा यसलाई चाहिँ शेयर पनि गर्न नबिर्सनुहोला। हस्त, थ्यांक्स फर वाचिङ।